साथीहरु नमस्कार हेर्नुस् मैले आज हिमाल देखाइरहेको छु निकै सफा मौसम छ मैले भैरवाबाट हिमालको दर्शन गरिरहेको छु यो चाहिँ माछा पुछरे जस्तो लाग्छ हेर्नु होला जस्तो लाग्छ अनि यहाँ पनि देखिएको छ अनि ला हेर्नुस् निकै सर्वनिसँग हिमाल देखिएको छ भैरवाबाट हिमाल देख्नु भनेको साधारण कुरो भइसकेको छ किनभने दुरीको हिसाबमा निकै पहाड र तराई जोड्दा निकै लगभग 150-200 किलोमिटरभन्दा टाढा पर्छ होला तर पनि यो इन्डियाको सिमानाबाट हिमाल देखिनु असाध्यै हो र एउटा यो हिमालको नजारालाई सफा मौसमसँगै कैद गर्दै क्यामेरामा हजुरहरूलाई पनि सेयर गर्न गइरहेको छु र अवश्य पनि हेर्नु होला प्रतिक्रिया दिनुहोला लाइक कमेन्ट सेयर गर्नुहोला मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि गगन चुम्बी महलहरूको समीपबाट यो चाहिँ हिमालय दर्शन गराउन पाउँदा मलाई निकै खुसी लागेको छ सायद छ साथीहरू त्यो हिमालदेखि यता देखिने पहाडहरू तानसेन पाल्पा देख्न सक्नुहुन्छ श्रीनगर पनि देख्न सक्नुहुन्छ यहाँबाट यहाँबाटै रेसुङ्गा पनि देख्न सक्नुहुन्छ रेसुङ्गा गुल्मी पनि देख्न सक्नुहुन्छ भैरवाबाटै हेर्नुहोला अनि आनन्द लिनुहोला बिहान बिहानै सूर्यको किरणसँगै हिमालयको दर्शन बुद्ध गौतम बुद्ध जन्मेको ठाउँ लुम्बिनीको समीपबाट प्रस्तुत गरिरहेको छु देखाइरहेको छु अवश्य पनि प्रतिक्रिया दिनुहुनेछ आनन्द लिनुहुनेछ हेर्नुहोस् यो सहरको बिचबाट हिमालय देख्न पाउनु पनि ठुलो कुरो हो यो भैरवा क्षेत्र हो यो भैरवा क्षेत्र हो भैरवाको सबै दृश्य देखाइरहेको छ भने मेरो उद्देश्य भनेको हिमाल देखाउनु नै हो कुन कुन हिमाल हो चिन्नु होला आफै गए घुमेकाहरूले मलाई माछा पुछरी जस्तो लागेको छ जहाँ मैले टार्गेट गरिरहेको छु यहाँ पनि एउटा चिचुरो देखिएको छ भने यो चाहिँ विशाल ठुलो देखिएको छ हेर्नु होला भन्दै साथीहरू हिमाल दर्शनको कन्टेन्टबाट म बिदा हुन चाहन्छु अनि लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरूलाई आगामी दिनहरूमा पनि यस्तै दृश्यहरू कैद गरेर देखाउने प्रयास गर्नेछु साथीहरू भन्दै अहिलेलाई पनि बिदा चाहन्छु ओके बाई बाई